थाहा नभएको। अनि नेपाल आउनुभन्दा अगाडि भारतमा हुनुहुन्थ्यो? भारतमा पनि थियो, बाहर साउथ इस्ट एसियन नेसन्समै पनि काम थियो उसी बेलामा, और आफ्नो गुरुको चाओ गङ्गोत्री धाममा थियो, इन्डियामा, हिमालमा, उत्तराखण्डमा, वहाँ थियो पहिले। त्यसपछि धेरै टाइम भारतको बेङ्गलोरमा, बेङ्गलोरमा बस्नु भयो। ए, अनि तपाईँ त्यहीँ जन्मनु भयो, बेङ्गलोरमा जन्मनु भयो अनि त्यहीँ हुर्कनु भयो, कस्तो है, भयो? मेरो जन्म भारतको दक्षिण भारतमा केरला, केरलामा थियो। केरलामा जन्मनु हजुर भयो, त्यहाँ हुर्कनु, तर बसाइ अन्त अन्त हुँदै गयो, भारतकै अरू ठाउँमा बसाइ भयो। हजुर पढाइ बसाइ तपाईँको बेङ्गलोरमा कसरी, अध्ययन अध्यापन कस्तो भयो, कहाँ कसरी भयो? मेरो बाह्र वर्षसम्म मेरो पढाइ त केरलामा है थियो, 12 वर्ष नै, 12 क्लाससम्म, 12 क्लाससम्म, 12 क्लासपछि म गुरुको ठाउँमा चला गयो। त्यसपछि त्यसरी सन्यासको लागि गयो। त्यसपछि मेरो सबै एजुकेसन गुरुकै नजिकमा दियो। हाम्रो सम्प्रदायमा त सबै आध्यात्मिक एजुकेसन, वैदिक र सन्यास सम्प्रदायको एजुकेसन हो, यसमा अर्को अर्को लेभल हो। तर उसमा बाहिरको युनिभर्सिटीको केही मान्यता छैन, तर भित्रको पौराणिक रूपका एजुकेसन हो। भनेको तपाईँको पारिवारिक पृष्ठभूमि चाहिँ यस्तै यस्तै गर्दै सबै परिवारले यस्तो, तपाईँको सम्प्रदाय कुन पर्छ होला? मेरो सम्प्रदाय मातृको नाम पशुपति हो, तर हाम पशुपतिको देशी हो, शिवको मात हो, और उसको भीतर अनेक सम्प्रदायमा एक हो रुद्र सम्प्रदाय। तो हाम्रो गुरु परम्परा रुद्र सम्प्रदायमा छ, त्यसरी धेरै धेरै पुरानो सम्प्रदाय हो वो। रुद्र सम्प्रदाय, हजुर त्यो सम्प्रदाय रहेर तपाईँको पारिवारिक किसिमले गुरुकोमा जाने, सन्यास लिने, अब बाबा बन्ने, जोगी बन्ने जुन भनिन्छ, त्यो लाइनमा यसरी कसरी तपाईँहरूको यस्तो यस्तो लाइन आयो, पारिवारिक रूपमै यस्तो हुन्छ? नहीं, नहीं, पारिवारिक रूपमा नै, मलाई त स्या एकदम रिलिजियस आध्यात्मिक परिवारै थियो हाम्रो। तर सानोदेखि मलाई मनमा एकै इच्छा थियो, सन्यास लिने हो, सन्यास लिने हो। यस्तो कपडा लुगा पहना, केही पनि बाटोमा घुम्ने और घरमा आए सबैको हेरेर मलाई पनि मनमा एकदम शान्ति या आनन्द मिल्ने त्यस्तो जस्तो भयो। भयो, और त्यही चाहियो मलाई पनि। त्यो सानोदेखि केही पनि मलाई सोधे आदत दियो, ठुलो भए बनेपछि कौन बन्न चाहिए, तो म भन्छु सन्यास लिने हो, सन्यास लिने हो। और म 12 10 क्लास पछि जानेको विचार थियो, तर 12 पछि गयो। त्यो सन्यास लिनलाई पनि मापदण्डहरू, पढाइहरू, तपाईँ यहाँसम्म आउनलाई पनि धेरै कुराहरू चाहिन्छ होला, त्यो त्यो गुरुकुलमा बसेर गुरुसँग यस्तै खालको सन्यासमै भएर अगाडि बढ्नुभयो, हजुर त्यो विवाह गर्ने अब त्यो जुन सामाजिक संस्कार थियो त्यतापट्टि जान पाइएन, नै, बिहा नै, बिहा नगरे, विवाह बिहा नगरे, नै गरे। त्यो नगरेपछि तपाईँको सृष्टि हराउँछ हिन्दू संस्कारमा, त्यस्तो भयो भने के हुन्छ, त्यही तपाईँको पछिको पुस्ताहरू, तपाईँको सम्प्रदायमा तपाईँको पुस्ताहरू कसरी अगाडि आउँछ त अब? अब अभी आदि शंकराचार्यको कुरामा, आदि शंकराचार्यको बारेमा सबैजना सुनेको छ। आदि शंकराय पनि एक ही छोरा थियो आफ्नो आमाको, तो वो उनको घरमा पनि, तर 8 वर्षको सानो उमेरमा वो घर छोडेर सन्यास लिन गयो। तर आज वो आदि शंकराचार्यको वो एक प्रवृत्तिको कारणले पुरा हिन्दू सनातन धर्मको धेरै उद्धार भयो। आज वो कारणले अझ पनि सबै ठाउँमा, अभी पशुपतिनाथमा पनि हेर्नुहोस्, वहाँ पनि धेरै उद्धार गर्नुभयो आदि शंकराचार्यज्यू। तो केही केही व्यक्ति धर्मको लागि आफ्नो पारिवारिक सामाजिक घर छोडेर धर्मको लागि पूर्ण अर्पित गर्ने सनातन धर्मको भित्र मान्यता हो, वो गर्ने का परम्परा पनि हो। तो यो गर्ने के वजह से धर्म को उद्धार होते रहता है, त्यस्तो हिसाबले धर्म हुन्छ को लागि धर्म, पूर्ण अर्पण। यसरी गुरु कहाँ बस्नुभयो, बेङ्गलोरमा जानुभयो, अरू देशमा पनि जानुभयो भारत बाहेक, हजुर कुन कुन हजुर ठाउँमा जानुभयो? मेनली हङकङ, सिङ्गापुर, इन्डोनेसिया, युएई, यस्तो यस्तो ठाउँमा। फेरि हाम्रो प्रोग्राम्स त क्यानाडामा पनि चलिरहेको छ, फ्रान्समा पनि चलिरहेको छ, फेरि साउथ अमेरिकामा सुरिनाम नामको एक देश हो, सानो देश हो, वहाँ पनि चलिरहेको छ। तो मेनली यो कन्ट्रिज हो। ती देशहरू तपाईँ जहाँ जहाँ जानुभयो, त्यो देशमा त्यस्ता हिन्दू मान्ने मानिसहरू छन् त्यहाँ? अभी सुरिनाममा त धेरै हिन्दू मेजोरिटी बहुत धेरै छ,
उहाँको उपराष्ट्रपति पनि हिन्दू नै हिन्दू हो, पुरानो भारतीय मुल्कको पुरानो लोग हो, उहाँको लार्ज नम्बर अफ पपुलेसन। अरू ठाउँमा अब इन्डोनेसियामा बाली गएपछि उहाँ अहिले पनि हिन्दू संस्कृति धेरै ठुलो हो, वा इन्डोनेसिया मुस्लिम नेसन हुने पछि पनि बालीमा अहिले पनि हिन्दू मेजोरिटी हो, हिन्दू संस्कृति हो। फेर अहिले पुरा साउथ इस्ट एसियन कन्ट्रिज हेरेपछि हिन्दू संस्कृतिको धेरै हेर्न पाइन्छ हामीहरूको। पुरानो मन्दिरहरू, अब थाइल्यान्ड जानुहोस्, धेरै मन्दिर हो, त्यस्तो धेरै पाइन्छ मन्दिर। अब फ्रान्स अर युएस जस्तो, युके जस्तो देशमा हिन्दू संस्कृति समाप्त भयो, तर अहिले हाम्रो नेपालबाट या भारतबाट गए हिन्दूहरूको वजह से हिन्दू संस्कारको धेरै उद्धार वहाँ पनि चल रहा है। त्यस्तो भयो। हजुर अब तपाईँ जस्तै गुरु, तपाईँ जस्तै बाबा, तपाईँ धेरै भारतमा भेटिन्छ, नाम पनि चलिया छ कति ठाउँमा बाबाका रूपमा, तर कैयौँ ठाउँमा अब बाबाका नाममा विकृति विसङ्गति पनि सुनिन्छ, हजुरले पनि सुन्नु भएको छ होला। त्यस्तो आउँदाखेरि कैयौँलाई विश्वास नलाग्ने पनि हुन्छ। यस्तो तपाईँ जस्तै गुरु कतिजना हुनुहुन्छ, कसरी भन्न सक्छौँ? त्यस्तो धेरै सङ्ख्या छ, विकृति वाला विकृतिवालाको सङ्ख्या पनि आइरहेछ, सुनिन्छ बाबाका नाममा, गुरुका नाममा यस्तो ठुलो मान्छे हुन्छ अनि नाम चल्छ, तर त्यस्तो भित्रभित्र यौन सम्बन्धी, त्यसपछि गएर दुर्व्यवहार सम्बन्धी यस्ता खालको कुराहरू पनि आउँछन्। यो विकृतिहरू धेरै सनातन धर्मको भित्रको गुरुहरू नै। तपाईँ अहिले 2 वर्ष अगाडि एक बडे प्रब्लम भारतमा सुनेर त कि इन्सान नामको कि आदमीको वो गुरु भन्छन् बाहिर, तर वो सनातन धर्मको गुरु होइन, वो सिख धर्म से जुडा हुआ है। अहिले धेरै कन्फ्युजन के हो, सनातन धर्मको गुरु भनेपछि सम्प्रदायबाट मान्यता प्राप्ते यस टाइप सम्प्रदाय भित्र जो हो उनीको मात्र गुरु भन्छन्। आफ्नै मन से एक दिन उठेर कपडा बदले मैं गुरु हो भनेपछि के गुरु हुँदैन। और के हो, हाम्रो सनातन धर्म धेरै अर्गनाइज होइन, पुरानो हो, सबैभन्दा पुरानो हो, सनातन भन्छ न, त उसमा अनेक किसिमको सम्प्रदाय हो। यस सम्प्रदायमा एक गुरु परम्परा हो, वो परम्परा भित्र गुरुको हातबाट अभिषेक प्राप्त भयो मात्र गुरु भन्छ, अथवा परम्परा भित्र। ये आफ्नो बाहिरको धर्मको लोग हो, ये हमारा धर्म के नाम असली में हमारा धर्म का नहीं है। अभी किसी को नाम राम रहीम, वो सनातन धर्म नहीं हो, पर रहीम तो सनातन का नहीं है, तो तेरा के पनी बन देना यो मुस्लिम हो, बन देना वो नाम पनी राम मात्र पकड़ता हम लोग, तेरा ये इसको नाम में ही हो ये प्रॉब्लम्स को कूड़ा। तो यो चीज में हम ध्यान देना पड़छ, सनातन धर्म भीतर को सांप्रदायिक गुरु में विकृति धेरै कम हो। फिर मानिस जहाँ हो वहां अलिकति विकृति पनि हुन सक्छ, वो हामीहरू वो चिजमा वो सम्प्रदाय भित्रै उसको सुधार्ने का धेरै धेरै तरिका हो। वो सम्प्रदायको भित्रै यस्तो मान्छेको वो पद से निकालेर अर्को ठाउँमा आफ्नो तपस्याको लागि फेरि भेज्नेको एक प्र्याक्टिस हो। तो सम्प्रदायको भित्र यस्तो कुरा केही पनि छैन, सम्प्रदायको बाहिरका चिज हो। हम लोग भ्रमित हो रहा है, मेनली मिक्स मिक्सअप हो रहा है, मुसलमान र सिख इस तो अर्को मत को लोग आके गुरु भन्छ और हम लोग कंफ्यूज्ड हो रहा है। इसको धेरै हिंदू का धेरै भ्रमित हो रहा है, हिंदू का जन, क्योंकि हम सबको मानता है इसी कारणले। अब तपाईँ धेरै देशमा जानुभयो, भारतमा बस्नुभयो, अब नेपाललाई किन रोज्नुभयो? अब यहाँ यो ठाउँ कस्तो फरक पर्न, अरू देश र नेपालको फरक कस्तो छ? नेपालको सबैभन्दा सुन्दर चिज हाम्रो त पहिलेदेखि हिन्दू संस्कृति हो। अहिले हिन्दू संस्कृति पूर्ण रूपमा हेर्ने है त अहिले पनि म भन्छु नेपालमा आउन पुरा पौराणिक रूपमा, भारतमा पनि मिक्स भयो अहिले प्योर रूपमा लै धेरै वर्षदेखि 9,000 साल वर्षों से तो वहाँ बाहिरको अतिक्रमण के वजह से मिक्सअप भयो, तर नेपालमा अहिले पनि वो सुन्दरता हो। और ठाउँको बजे बोला तो नेचुरल ब्यूटी तो दे रहे छो यहाँ सबैभन्दा चिज। तो पोल्युसन तो हम लोग को मेकानिकली देखा तो पोल्युसन दे रहे छो नेपालमा, तर हामीहरू बस्ने टाइममा तो एकदम शान्तिको अनुभव, जो व्यक्ति यहाँ आएको सबैको अनुभव हो,
और ट्राफिक को कमी हो, सबै रूपमा त एक नेचुरल ब्युटी हो। और पौराणिकता और मोडर्निटी एक सँगै साथ फिल गर्नेको अनुभव हो नेपालमा। अब यो रूपन्देहीलाई रोजेर आउनु भएको छ, रूपन्देहीको सियारीमा यहाँले जुन दक्षिणेश्वर धाममा जुन रोजाइ भयो, कसरी यो ठाउँ यहाँलाई त्यो अनुकूल भयो यहाँ आउनलाई? यहाँ म नेपाल आउनेको कारण ही मेरो गुरुदेवको आदेश हो। मेरो गुरुदेव यो नेपाल हाम्रो पहिल्यै भन्नुभयो, हाम्रो सम्प्रदायको पौराणिक जग्गा हो नेपाल। पहिले तपाईँको थाहा होला, 50-60 वर्ष अगाडि यो एरिया सबै जङ्गल थियो। महाभारतमा पनि यस ठाउँको विशेषता लेखिएको छ। त यस ठाउँमा धेरै मुनिहरू आफ्नो तपस्याको लागि बसे ठाउँ थियो। तर पछि पछि सहर बढाउने टाइममा मुनिहरू योगीहरू भित्रै भित्रै गयो, हिमाल पहाडतिर गयो। हिमाल सबै मुनि योगीको बस्नेको अनुकूल ठाउँ होइन। हिमाल हिमालमा त श्वास लिने पनि मुस्किल छ एकदम माथि गएपछि। तर तराईको जङ्गल एकदम अनुकूल थियो। तर 50-60 वर्ष अगाडि, 100 वर्ष पहिले यो मोडर्निटी विकास के वजह से मुनिहरू भित्र भित्र के। तो मेरो गुरु भन्नुभयो, हाम्रो सम्प्रदाय तो एकदम अहिले कम भयो, भित्र बसे बसे जानुस्, आफ्नो पुरानो ठाउँमा जानुस्, तर पहाडतिर न जानुस्, रमाइलो गर्ने न जानुस्, काम गर्नुस्। समाजको धेरै जनता तराईमा छु, उहाँको भित्र बिचमा जानुस्, काम गर्नुस्। और काम गरेर गरे धर्म का उद्धार करो। समाज का उद्धार बिना धर्म का उद्धार कहिले हुँदैन। वहाँ जानुस्, वहाँहरूको शिक्षा दिनुस्, वहाँको रोजगारी जगाउनुस, दिलाउनुस्, या उनको स्वास्थ्यको लागि केही काम गर्नुस्। यसको सँगै साथ धार्मिक विचारधारा का उद्धार पनि गर्नुस्। यस कारणले म नेपालमा आयो, गुरुको आदेशमा यस ठाउँमा आयो, ए, गुरुले आदेश गुरुको दिएपछि, आदेश गुरुले दिएपछि। आदेश। अब यहाँ के गर्नु छ, यो अब सियारीको जुन दक्षिणेश्वर धाम छ, जुन मन्दिर बनाउँदै हुनुहुन्छ अथवा यहाँ बसाइ छ यहाँको, अब यो के हुन्छ, अब यहाँ के गर्नुहुन्छ, यहाँ बसेर अब के गर्दै हुनुहुन्छ? यहाँ दक्षिणेश्वर धाम सियारीमा जो ठाउँ हो, वहाँ अहिले महादेवको मन्दिर हो। वहाँको मेन मन्दिर तो दक्षिणेश्वर महादेवको मन्दिर हो। ये महाकालको एक रूप हो। तपाईँको थाहा छ, पशुपतिमा तो शिवलिङ्ग पाँच पञ्चमुखी है। उसमें एक मुख दक्षिण मुखी हो, उसको अकोर मुखी भन्छ, वो गुरु मुख हो। तो वो मुख को स्थापना यह हुन्छ महाकाल को। तो वो उत्तर से दक्षिण तरफ हेरेर दर्शन दिने रूप में वो मंदिर को निर्माण हुन्छ। वो पगोड़ा स्टाइल को मंदिर हो। फिर शक्ति को स्थापना, सब ठाव में अलग शक्ति नहीं, शैव और शक्ति में शिव और शक्ति एउटै हो। वो शक्ति से स्वीकार करता है, वो शक्ति को स्थापना, शक्ति को एक मंदिर मंदिर, यह शक्ति को रूप शीतला माता को रूप में शक्ति को स्थापना ये भनेको महाकाल र महाकालेश्वर जस्तो भारतको मध्य प्रदेशको उज्जैनमा महाकालेश्वर छ, तेई महाकाल हो, तेई महाकाल महाकाल एक ही महाकाल हो। उज्जैनको तो मेन जो वो ज्योतिर्लिंग हो, वो पनि दक्षिणामुखी हो, वो सेम दक्षिणामुखी हो। हमारे संप्रदाय पनि दक्षिणा मार्गी हो। दक्षिणा मार्गी, दक्षिणा मार्गी तो दक्षिण भारत को हो ना। दक्षिणा मार्गी तो वामाचार और दक्षिणा मार्ग बोल के दो दो किस्म का, एक तो लेफ्ट हैंड का, एक राइट हैंड का। दक्षिणा मार्गी तो राइट हैंड को हो, राइट हैंड को आचरण हो। भनेको त्यस्तै खालको यो यहाँ तपाईँहरूले मन्दिर स्थापना गर्दै हुनुहुन्छ। हजुर, मन्दिर सँगै साथ तो गणेश जी को मन्दिर हो, कुमार कार्तिकेय का मन्दिर हो। महाविद्यामै उग्रतारा र काली ये दुई को स्थापना पनि हुन्छ। फिर नाग देवताको लागि विशेष स्थान पनि उधर। फिर द्वारपालको रूपमा हनुमान जी, त्यसपछि सानो सानो वहाँ नरसिंह मूर्तिको मन्दिर हो, उग्र गणेशको पनि पूजाको ठाउँ हो, और माता छिन्नमस्था। इतना देवताओं को स्थापना का विचार हो। अहिले जग्गाको अनुकूलता आएपछि वहाँ सप्तमातृकाको पनि स्थापना करने को विचार हो। सप्तमातृका को स्थापना तो एकदमै भव्य हो, तेरे आशीर्वाद को चीज हो। और यज्ञ मंडप में सप्त ऋषियों का स्थापना पानी हो, और 64 या शिवलिंग को स्थापना, जनता को जल चढ़ाने पूजा करने 64 शिवलिंग को स्थापना पानी त्यो उत्तर पनि हुन्छ। यी हजार। कुराहरू मन्दिर र त्यो मूर्ति सम्बन्धी कुराकानी यो भयो। अब त्यो धाम भनेपछि अरू कुराहरू पनि हुन्छन् तपाईँहरूको, अब जस्तो हिन्दू धर्म संस्कार अनुसार गर्ने अरू कामहरू, जस्तो योगाका कुराहरू, अन्य कुनै शिक्षाका कुराहरू, स्वास्थ्यका कुराहरू, अरू कुरा पनि हुन्छन्, अरू के गर्नुहुन्छ? हाम्रो
म त विदेश जाने मेनली मेडिटेसन सिखाउनेको लागि हो। तो विदेशहरूमा धर्मगुरु भनेपछि त मेडिटेसन सिखाउने मान्छे त्यही रूपमा विदेशीहरू स्पेसली युरोपियन्स और अमेरिकन्स उसी रूपमा ही हेर्छु। तो मेडिटेसन ध्यान सिखाउनेका प्रोग्राम तो पहिलेदेखि चलिरहेको छ। नेपालमा तो अलिक कम हो हाम्रो प्रोग्राम, तर भारतको बेङ्गलोरमा, आसाममा, हैदराबादमा, ओडिसामा यस्तो ठाउँमा तो रेगुलर प्रोग्राम एक वर्षमा कम से कम एक ठाउँमा 4 to 5 प्रोग्राम्स एक ही ठाउँमा हर वर्ष हो। नेपालमा पनि यस्तो गर्ने का प्रोग्राम हो, एक इंटरनेशनल मेडिटेशन सेंटर निर्माण करने को योजना हो, हजुर अनुकूल तरीका। संगे साथ में पहले हमारो आश्रम को तीरा समृद्धि बने रहे एक प्रोग्राम हो, तो समाज को विकास को लागी, और आयुरी बोल की एक प्रोग्राम हो। वो प्रोग्राम में तो गरीब परिवारों से मेडिकल फैसिलिटीज को नहीं, वहाँ को डॉक्टर कंसल्टेशन मेडिकल उपलब्धि को लागी एक प्रोग्राम चली रही कुछ। फिर भंडारा बनेर एक प्रोग्राम को तो पनी विचारो, वो गवर्नमेंट स्कूल्स में प्राइमरी स्कूल्स में बच्चों को पोषक कुपोषण से, नेपाल आप तब को ता था होला यो नेपालमा कुपोषण धेरै छ स्पेसली प्राइमरी लेभलमा, वो रेगुलर फूड दिलाउने का एक प्रोग्राम शुरू गर्ने का विचारो अलिअलि चलिरहेको छ अहिले। ये तो चलन फिर रहेछ। आएर फिर अध्याय बोल के टीचर एंड स्टूडेंट स्पॉन्सरशिप प्रोग्राम पनि हो, मेनली गवर्नमेंट स्कूल्स और प्राइवेट स्कूल्स का एक के भन्छ पार्टनरशिप में हामी गरी अहिले अहिले पनि हो चलिरहेको छ। सीआरईमा अध्याय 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 और आयरी और समृद्धि तीनों फुल स्विंग में चलिरहेको छ अहिले, विकास गर्ने हो। तर भंडारा अहिले मेरो मनमा छु वो प्रोग्राम। फिर जीवा बोलेर ऑर्गेनिक फार्मिंग का एक प्रोग्राम का भी योजना चलिरहेको छ अहिले जीवा। फिर वृद्धाश्रम और बालाश्रम आस्पदम नाम का वो पनी निर्माण करने हो धाम को कनेक्टेड, और गौशाला अहिले भक्करे इस वर्ष 2078 में 108 गाय को एक गौशाला शुरू करने। अहिले आश्रम को गौशाला में जमा सात सातवटा गोवंश हो, गोरक्षा हाम्रो धर्म को एक अनिवार्य चीज हो, और 108 गाय को गोवंश को गाय मात्रे नहीं गाय गोरु बाछा बाछी सबै हुन्छ उसमा। त्यसरी हुन्छ, 2078 78 मै हुन्छ, 78 मै गर्ने हो। यसरी लाग्नुमा चाहिँ कति जग्गा छ सियरीमा, कस्तो जग्गाको व्यवस्थापन त्यहाँको सियरी गाउँपालिकाले गरेको छ, अथवा तपाईँलाई त्यो जग्गा कसले दिन्छ, कसरी कति जग्गामा एक गर्नुहुन्छ? त उता जग्गाको व्यवस्था अहिले कम छ। मन्दिर निर्माणको लागि लगभग 2 कट्ठा जमिन हामीलाई किनेर वहाँ निर्माणको कार्यक्रम सुरु भयो, 2 कट्ठा जमीन जमीन मात्र। और उसका वरीपरी में सीआरई वडा नंबर 3 हामीहरुको धेरै सहयोग अहिले गरिरहेको छ। सीआरई गाउँपालिका को मेयर अयोध्या थारू र सीआरई वडा नंबर 3 को अध्यक्ष गीशन यादव ज्यू धेरै सहयोग आश्रम को विकास को लागि गरिरहेको छ। उता और वहाँको के भन्छ स्थानीय लोग पनि जगत्था बनेर गाउँ तस्यारी 3 को जगत्थाको वो सामुदायिक 1 हो, उता वो सामुदायिक 1 मा पनि वहाँ को स्थानीयहरू को प्रत्येक इच्छा हो आश्रम के तरफ जो भी विकास को लागि गर्ने हो आश्रम को अगाडि जो वो गर्ने को उनीहरू के धेरै साथ साथ पाउनु भएको छ। हजुर त्यसरी पाउनु भएको छ। अब यति धेरै काम गर्दै हुनुहुन्छ, जग्गा किन्नेदेखि लिएर मन्दिरदेखि लिएर गौशालादेखि लिएर बच्चाहरूलाई पढाउने पोषणदेखि लिएर सबै काम गर्दै हुनुहुन्छ, यसको स्रोत के हुन्छ, कसरी हुन्छ? स्रोत अहिले हाम्रो प्रोग्राम्स पहिलेदेखि जो अटेन्ड गरेको जन हो, मेनली भारत र युरोपियन और युएसमा जो बस्छु हाम्रो प्रोग्राममा सहयोग पहिले अटेन्ड गर्नु लोग, यस्तो कुराको बारे यस्तो प्रोग्राम्सको बारेमा उहाँहरूको जानकारी छ, और वोहरू उनीहरू यसको धेरै सहयोग गर्छ। तपाईँको छुट्टै संस्था अथवा त्यस्तो यो कुनै कार्यालय सङ्घ? भारतमा बेङ्गलोरमा यसको इन्टरनेसनल हेडक्वार्टर्स हो, महागते फाउन्डेसन पब्लिक च्यारिटेबल ट्रस्टको नाममा। त्यही छ हजुर, महागते फाउन्डेसन पब्लिक च्यारिटेबल ट्रस्ट हो। अनि उसको यहाँको कामको लागि एउटा
अर्को नेपालको कानुन हिसाबले एउटा छुट्टै संस्था हो, दक्षिणेश्वर धाम सेवा संस्था, को पनि हाम्रो रूपन्देही जिल्लामा दर्ता भएको संस्था हो। तर यसको सेन्ट्रल एडमिनिस्ट्रेटिभ बडी बेङ्गलोरमा छु, तो उस वहाँ उसका बोर्ड अफ ट्रस्टिज हो, और विदेशमा पनि उसका ट्रस्टिज हो, फ्रान्समा हो, तो यिनीहरू उसका कार्यक्रमको सबै चिज हेर्छु। यसरी त्यो ट्रस्टले सहयोग गर्छ, अब यो यहाँ दक्षिणेश्वर धाम जुन सेवा केन्द्रका रूपमा रूपन्देहीमा स्थापना गर्नुभयो, यसलाई अगाडि लानुहुन्छ, अब यहाँको बसाइ यहाँ लम्बिन्छ अथवा यहाँ बसिरहनुहुन्छ हजुर, हजुर अब फर्कनुहुन्न नेपालमा सेवा गर्नुहुन्छ, प्रोग्राम्सको लागि बाहिर जानुपर्छ, तर मेरो स्थानको रूपमा गुरुको आदेश हो यहाँ बस्ने हो, तो हाम्रो मठको रूपमा यहाँ विकास गर्नेको यही हाम्रो गुरुको आज्ञा हो, थोड़ नहीं पनि। तर यहाँ हामीहरू अहिलेसम्म हाम्रो संस्था कहिले पनि के भन्छु चन्दा माग्न यस्तो काम यति वर्षमा कहिले पनि नगर्नु भयो, सहयोग माग्ने न, सहयोगको रूपमा जसको जानकारी होगा कुछ दिया होगा, बट हामी आफ्नेले किसी के पास जाके ये गर्ने हो, टिचिङ गर्ने हो, मेडिसिन देने हो, पैसा दिनुहोस् भनेर कभी गया नहीं। तर यहाँको जनताको पनि स्थानीय ठाउँमा छु, यो मन्दिर यो प्रोग्राम चल रहे सब चिज, नेपालको एक कुप्रसिद्धि है इन्टरनेसनल जगामा, ग्रान्ट धेरै माग्छु हाम्रो, तो वो इसमें हम लोग भी अपने तरफ से वी हैव टू डू समथिङ। अब जुन यहाँले दैनिकी यहाँले गर्ने अघि पनि प्रसङ्ग उठेको छ, योगाका कुरा, व्यायामका कुरा, दैनिक जुन क्लासका कुराहरू छन्, कसरी प्रशिक्षित गर्नुहुन्छ, अब यो आफ्नो एउटा सही बाटोमा लानको लागि के छ, अरू दैनिकी काममा अरू कसरी सहभागी हुन सक्छन् अरू यहाँका जनताहरू? अभी प्रोग्राम्स रेगुलरली अनाउन्स गरेंगे हम लोग, यस टाइममा 2 डेज प्रोग्राम गर्छ हम लोग, रेसिडेन्सियल प्रोग्राम गर्छ, तो कोही शान्त ठाउँमा वो पहिले रजिस्टर गर्ने 10-15 पिपल को मात्र हम लोग एडमिट गर्छौ एक प्रशिक्षणमा, वो प्रशिक्षणमा पूरा ध्यान चक्र मेडिटेशन और आफ्नो कुण्डलिनी रेसिंग का प्रोग्राम्स है, और दीक्षा पनि दिन्छौ जन वो इच्छुक है तो, और इसमें आफ्नो मेनली ध्यानमा बस्ने ध्यानमा लेके जाने को व्यक्ति को, और उसको एक मुक्ति के तरफ जिसको इच्छा हो मुक्ति के तरफ, जो भी हो जिसको स्ट्रेस रिडक्शन और शांति सबाई चीज को लागि मेडिटेशन धेरै रूपमा तो काम गर्छ, जिसको परमात्मा को अनुभव गर्ने विचार हो उनीहरूको उसी रूपमा प्रोग्राम्स गर्छ, तो धेरै टाइप को मेडिटेशन का प्रोग्राम्स यसमा हो, क्योंकि तपाईँ सुने होला शैव हो, शैव मत सिद्धान्त हो, यो शैव सिद्धान्तमा तो 112 किसिम का मेडिटेशन टेक्निक्स हो, ये 112 किसिम का मेडिटेशन टेक्निक्स ग्रुप्स को अनुसार हामीहरू इंट्रोड्यूस करते जा रहा है। कति पैसा लाग्छ त्यसमा सहभागी हुनेले, कुन समयमा कुन ठाउँमा ख्याल गर्नुपर्छ? अब अहिले जस्तो लुम्बिनीमा विपसेना केन्द्र छ मेडिटेसनका लागि छ, अब यहाँ भैरवमा पनि रामदेवकादेखि लिएर विभिन्न व्यायाम र योगाका क्लासहरू हुन्छन्, तपाईँको फरक हो यो कुरा? अहिलेसम्म नेपालमा हामीहरू 1 रुपियाँ पनि कसैले लिएर कोही चिज सिकाएको प्र्याक्टिस छैन, त अब बाहिर अब आश्रममा आएर बसेर मेडिटेसन सिक्ने जो आ रहे कुछ भी देने का जरुरी नहीं, वहाँ फेसिलिटीज कम छ अहिलेको, तो बाहिर प्रोग्राम कर रहे अभी कभी भाडा में जगह लिएर गर रहे, तो सबै जना प्रोग्राम अटेंड गर्ने मान्छे मिलेर उसका जति दिने हो वो भाडा होला को दिनुस, मलाई तो 1 रुपियाँ पनि मूल्य दिँदैन अहिले, अहिलेसम्म तो ऊ जहाँ भी विदेश जाएपछि पनि कसैले 1 रुपियाँ पनि लिँदैन, जो भी हो संस्थाको नाममा दिनेको। हाम्रो निर्धारित समय सकिने लाग्छ, हाम्रो आधा घन्टाको समय सकिने लाग्छ, अन्तमा यहाँले अन्तिम समयमा भन्न पर्ने अरू कुरा केही छ कि? नेपाल पहिलेदेखि एक पौराणिक संस्कृति हो, यो पौराणिक संस्कृति सनातन धर्मको देन हो, हामीहरू सबै उस धर्ममा उस संस्कृतिमा जन्म लिए मान्छे हो, उसका पूर्ण रूपमा समझ्ने का कोसिस गर्नुहोस् तपाईँ सबैजना, आनन्दले जीवन जिने का सबै विद्या सनातन धर्ममा लीन हो, वो सिक्नु होला, बाहिर से म हिन्दू हो भनेर केही फाइदा छैन, धर्ममा आफ्नो मन और तन को लगाउनुस्,
और भगवान का आशीर्वाद सधैं प्राप्त गर्नुस् आफ्नो जीवन और आनन्दले जीवन जिनुहोला। और पांडे जी तपाईँको पनि धेरै धन्यवाद, मलाई धेरै खुसी लाग्यो यहाँ अहिले रूपन्देही एफएम को मेरो तरफबाट, दक्षिणेश्वर धामको तरफबाट, र हाम्रो गुरु परम्पराका सबै आशीर्वाद तपाईँको और तपाईँको परिवारको र यस रूपन्देही एफएमको। धन्यवाद, जय नेपाल। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद आफ्नो अत्यन्तै महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण यो कुराकानीका लागि। म यहाँप्रति आभार व्यक्त गर्दछु। नमः शिवाय। हजुर, उहाँ हुनुहुन्थ्यो पूज्य महामुनि श्रीता महागतज्यू। उहाँसँगको यो कुराकानी सँगै आजलाई कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसै लागि ठेगाना हो कार्यक्रम भलाकुसारी, रूपन्देही एफएम 102 MHz, सिद्धार्थनगर भैरहवा। यही ठेगानासँगै यतिन्जेल प्रविधि कक्षमा रहेर साथ दिने पुष्पजीलाई धेरै धेरै धन्यवाद दिँदै म शङ्कर पाण्डे पनि आज्ञा चाहन्छु। नमस्ते।